यो जेल चाहिँ मलाई झन् अलिक मलाई चाहिँ ठिक लाग्यो भनौँ न। तर कानुनका विभिन्न चरणहरू पार गरेर प्रमाणित भएरै अपराधी प्रमाणित भएर त्यहाँ पुगेका होला नि। होइन, मैले उनीहरूको केस फाइलहरू हेरेँ। हाम्रो नेपालमा चाहिँ एफआइआर चाहिँ एकदमै जबरजस्ती लेख्दो रहेछ यिनीहरूले। यो के गर्दो रहेछ मान्छेलाई कुट्ने। अनि खासमा यसमा चाहिँ पुलिस भन्दा पनि मलाई चाहिँ बदमास चाहिँ सरकारी वकिलको लेखेँ मैले बारे। पुलिसले त संसारमै कुट्छ, त्यो कुनै ठुलो कुरा होइन। पुलिसले मान्छेलाई कुटेर सिग्नेचर गराउने, जबरजस्ती चाहिँ बयान गराउने हो, तर त्यो कोर्टले एक्सेप्ट गर्दैन त्यो कुरालाई। तर सरकारी वकिलले चाहिँ जब हामीलाई म्याद थप्नु लान्छ, कुनै पनि कैदीलाई लाँदाखेरि उहाँले चाहिँ बन्दीलाई सोधेर चाहिँ सरकारी वकिलको अगाडि चाहिँ बयान लिनुपर्ने हुन्छ। त्यो चाहिँ नगर्दो रहेछ। पुलिसले गरेको जस्तो सेम सरकारी वकिलले त्यसलाई नै साइन गरेर पठाइदिन्छ। त्यो गरेपछि त तपाईँको इन्भेस्टिगेसन त जिरो भयो नि। सरकारी वकिलको मैले नेपालमा केही कामै देखेन। पुलिसले जुन फाइल ल्याएछ त्यही फाइललाई त्यसले ओके गर्ने रहेछ भनेपछि त्यो मान्छे के को लागि राखेको त हामीले। त्यो भएर मान्छे चाहिँ नेपालमा अहिले यसै तरिकाले थुन्ने हो भने चाहिँ हेर्नुहोस्, कोही मान्छे पनि सेक्युर चाहिँ छैन नेपालमा। स्पेसली केटा मान्छेलाई धेरै गाह्रो छ। करप्सनमा पोलिटिसियन्स त किने जाला र ब्युरोक्रेसी जाने हो। किनभने ब्युरोक्रेटले साइन गरेको हुन्छ, टिप्पणी उठाउने जुनै किनभने फाइल सबै उनीहरूले ल्याउने हो। जाने त बिचरा सानै पदको जाने हो। ठुलो पसु को गएको छ र? कोही पनि गएको छैन। खालि फाइल बनाएको हो, अख्तियारले लुकाएर राखिदिएको छ। कुनै फाइललाई उनीहरूले त अगाडि बढाएको छैन। एउटा माधव नेपालको बढाएको थियो अरे। माधव नेपाल त उनीहरूको इन्टेन्सनली उनीहरूले बढाइदिएको भन्नुहोस् न। नत्र भने त्यो केसलाई राम्रो स्टडी गर्नुहोस्। त्यो केस दर्ता गर्नु पनि मिल्दैन त्यो केस पनि। त्यस्तो खालको केस हो। तपाईँले कारा